19 पदका लागि बिहीबार सम्पन्न राष्ट्रसभा सदस्य निर्वाचन अन्तर्गत 18 पदमा सत्ता गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन् भने एक पदमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। कोशी प्रदेशको महिला क्लस्टरमा गठबन्धनका चम्पा कार्कीलाई हराउँदै एमालेकी रुक्मिणी कोइराला 5,086 मतफार सहित निर्वाचित भएकी हुन्। उनका प्रतिस्पर्धी चम्पा कार्कीले 4,992 मतफार प्राप्त गरिन्। यो प्रदेशमा पुरुषतर्फ काँग्रेसका कृष्ण सिटौला 5,292 मतफार सहित निर्वाचित भए। उनका प्रतिस्पर्धी उद्धव पौडेलले 4,562 मतफार मात्र पाए। कोशीमा महिलातर्फ गठबन्धनका मतदाता मध्ये 3 प्रदेशसभा र 17 स्थानीय तहका मतदाताले फ्लोर क्रस गर्दा गठबन्धनकी कार्की पराजित बनेकी हुन्। यसैगरी मधेस प्रदेशको 2 पदमा भएको निर्वाचन अन्तर्गत अन्य क्लस्टरमा काँग्रेसका आनन्द ढुङ्गाना र महिलातर्फ जसोपाका पूजा चौधरी निर्वाचित भए। ढुङ्गाना 7,370 मतभार पाएर निर्वाचित भएका हुन्। महिला कोटातर्फ सत्ता गठबन्धनका चौधरीले 7,923 मतभार पाएर विजय भएकी छिन्। यसैगरी बागमती प्रदेशमा पनि गठबन्धनका 4 जना विजय भएका छन्। यो प्रदेशमा महिलातर्फ नेपाली काँग्रेसका विष्णुदेवी पुडासैनी 6,622 मतभार सहित विजय बन्दा एमालेकी उम्मेद्वार रोज कुमारी चौलागाईलाई पराजित गरिन्। दलिततर्फ एकीकृत समाजवादीका घनश्याम रिजाल विश्वकर्मा 6,512 मतभार प्राप्त गर्दै विजयी बने। उनका प्रतिस्पर्धी एमालेका उम्मेद्वार ध्रुवराज विश्वकर्माले 3,052 मतभार मात्र प्राप्त गरे। अन्यतर्फ नेपाली काँग्रेसका उम्मेद्वार जितजङ बस्नेतले 6,531 मतभार सहित निर्वाचित बन्दा नेकपा एमालेका त्रिलोचन निर्मल पौडेल 2,359 मतभारमा सीमित बने। अल्पसंख्यक तथा अपाङ्गतातर्फ माओवादी केन्द्रका श्रीकृष्ण अधिकारी निर्वाचित भए। अधिकारीले 6,436 मत प्राप्त गर्दा प्रतिस्पर्धी एमालेका देवकोटाले 2,734 मत ल्याए। यता गण्डकी प्रदेशमा भएको 3 सीटको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार निर्वाचित भए। यो प्रदेशमा काँग्रेसबाट अन्यतर्फ किरण बाबु श्रेष्ठ, अपाङ्गता अल्पसंख्यकतर्फ पदम बहादुर परियार र माओवादीबाट मनरूपा शर्मा निर्वाचित भइन्। श्रेष्ठले 3,808, परियारले 3,779 र मनरूपाले 3,660 मतभार पाउँदै निर्वाचित भए। एमालेका अन्य तर्फका उम्मेद्वार चक्रबहादुर पराजुलीले 2,477, अपाङ्गता अल्पसंख्यकतर्फ एमालेका हेमेन्द्र शेरचन्दले 2,458 र महिलातर्फ सम्झना देवकोटाले 2,553 मतभार मात्र पाइन्। यसैगरी लुम्बिनीको 2 पदमा भएको निर्वाचनमा महिलातर्फ काँग्रेसकी विष्णु कुमारी सापकोटा निर्वाचित भइन्। सापकोटाले 5,435 मतभार प्राप्त गर्दै विजयी हुँदा नेकपा एमालेकी तुलसा केसीले 2,867 मतभार प्राप्त गरिन्। राष्ट्रसभा अन्तर्गत कर्णालीमा पनि सत्तारूढ गठबन्धनका उम्मेद्वारहरू विजयी भएका छन्। 3 सीटका लागि भएको निर्वाचनमा 6 उम्मेद्वारी दिएका थिए, जसमा नेकपा एमालेका उम्मेद्वारहरू पराजित भए भने गठबन्धनका 3 उम्मेद्वारहरू विजयी भएका छन्। कर्णालीमा दलित, महिला र अन्य कोटामा निर्वाचन भएको थियो, जसमा अन्यतर्फ नेपाली काँग्रेसका कृष्ण बहादुर रोकाया, महिलातर्फ नेकपा एकीकृत समाजवादीका सावित्री मल्ल र दलिततर्फ नेकपा माओवादी केन्द्रका विष्णु बिक विकल्प रहेका छन्। मल्लले प्रदेशसभातर्फ 29 र स्थानीय तहतर्फ 115 मत प्राप्त गरिन् भने विकले प्रदेशसभातर्फ 29 र स्थानीय तहतर्फ 120 मत प्राप्त गरे। यस्तै रोकायाले प्रदेशतर्फ 30 र स्थानीय तहतर्फ 120 मत प्राप्त गरेका छन्। यसैगरी एमालेका उम्मेद्वार विमला शाहीले प्रदेशतर्फ 11 र स्थानीयतर्फ 41 मत प्राप्त गरिन् भने हिक्मत विकले प्रदेशतर्फ 11 र स्थानीयतर्फ 36 मत प्राप्त गरेका छन्। यस्तै दिल्ली प्रसाद भट्टले प्रदेशमा 10 र स्थानीयतर्फ 36 मत पाए। यसैगरी सुदूरपश्चिम प्रदेशमा गठबन्धनका 3 उम्मेद्वार निर्वाचित भएका छन्। महिलातर्फ माओवादी कि रेणु चन्द विजय भइन्। चन्द 4,453 मतसहित निर्वाचित भएकी हुन्। अपाङ्गतर्फ काँग्रेसका नारायण दत्त भट्ट 4,419 मतसहित निर्वाचित भए भने अन्यतर्फ काँग्रेसकै बलदेव बोहराले 4,347 मत प्राप्त गर्दै विजय भएका हुन्।